नमस्ते, इजी किचनमा स्वागत छ। सधैँ जस्तो आज पनि हाम्रो किचनमा रेगुलर पाक्ने तरकारीहरूमध्येको एउटा भान्टाको तरकारी पकाउने रेसिपी चाहिँ हजुरहरूसँग सेयर गर्न ल्याएकी छु। सुरु गर्छौँ हामी यसलाई बनाउनलाई। मैले यहाँ एउटा कराई बसालेँ। अब यसमा म 2 चम्चा जति तेल राख्दैछु। तेल तातिसकेपछि यसमा मैले 1 चम्चा जिरा राखेँ र थोरै मैले यसमा सर्स्यु पनि राखेँ। यसले चाहिँ मिठो स्वाद आउँछ। अब भने थोरै काटेको प्याज राख्दैछु। यसलाई एकचोटि चलाइदिउँ र मैले यहाँ 3टा काटेको हरियो खुर्सानी राखेँ। पिरो हजुरले आफ्नो स्वाद अनुसार राख्न सक्नुहुन्छ। अब यसै गरी यसमा मसिनो गरी काटेको आलु राख्दैछु। अब भने आलु, प्याज र खुर्सानीलाई हामी एकछिन चलाएर भुट्छौँ। यतिको भएपछि यसमा मैले थोरै बेसार राखेँ र यसलाई अब हामी एकचोटि चलाइदिन्छौँ। यसरी नै चलाउँदै नढाकिकन एकछिन भुट्छौँ हामी आलुलाई। हेर्नुहोस् त आलु यतिको भुटिसकेपछि अब यसमा मैले काटेर राखेको भ्यान्टा हाल्दैछु। सबै भ्यान्टा राखिसकेपछि अब यसलाई हामी एकचोटि मजाले चलाइदिन्छौँ। र अब भने यसमा म थोरै नुन राख्दैछु स्वाद अनुसार। नुन राखिसकेपछि यसलाई ढाकेर 2 मिनेट जति पाक्न दिन्छौँ। 2 मिनेट भइसकेको छ। अब हामी यसलाई एकचोटि चलाइदिउँ। अब यसलाई नढाकिकन यतिकै नै भुट्दै पकाउँछौँ हामी केही बेरको लागि। हेर्नुहोस् त भ्यान्टा लगभग गलिसकेको छ। भ्यान्टा पनि चाँडै पाक्ने तरकारीहरू मध्येमा पर्छ। र यतिको भइसकेपछि अब यसमा म मसलाहरू एड गर्नेछु। यहाँ मैले 1 चम्चा जति लसुन र अदुवाको पेस्ट लिएँ। त्यसैगरी 2 चम्चा जति जिरा र धनियाको धुलो राखेँ। मसलाहरू राखिसकेपछि यसमा मैले थोरै रातो धुलो खुर्सानी राखेँ। अब यसलाई हामी मजाले चलाउँदै केही बेर भुट्छौँ र मसलाहरू पाक्न दिन्छौँ। यतिखेर चाहिँ आगोको हिटलाई एकदम लोमा राख्नुहोला, जसले गर्दा चाहिँ मसलाहरू डढ्दैन। अब यतिको मसलाहरू पाकिसकेपछि यहाँ अब भने मैले मसिनो गरी काटेको टमाटर राखेँ एक साइडमा पाक्नको लागि। यो टमाटर चाँडो पाकोस् भन्नलाई थोरै नुन राखेँ यसमा र यसलाई ढाकेर 2 मिनेट जति म पाक्न छोडिदिन्छु। यहाँ 2 मिनेट भइसकेको छ। अब भने मैले ढक्कन हटाएँ। हेर्नुहोस् त टमाटर पनि गलिसकेको छ। यसलाई मजाले चलाइदिउँ र तरकारीसँग हामी यसलाई मिक्स गरेर केही बेर पकाउँछौँ। हेर्नुहोस् त मजाले चलाउनु होला र लगभग हाम्रो तरकारी पाकेर तयार भइसकेको छ। यसलाई केही बेर यतिकै भुट्छौँ हामी। भ्यान्टा चाहिँ गलिसकेको छ किनभने भ्यान्टा चाँडै पाक्ने तरकारीमा पर्छ। अब भने म यसलाई चलाएर हाम्रो आलु चाहिँ पाकेको छ कि छैन एकचोटि चेक गर्छौँ। हेर्नुहोस् त आलु पनि पाकिसक्यो भनेपछि अब हाम्रो तरकारी बनेर एकदम तयार छ। हजुरहरूले चाहिँ यो खानासँग रोटीसँग खान सक्नुहुन्छ। हजुरहरूले यो रेसिपी चाहिँ एकचोटि ट्राई गर्नुहोला र कस्तो लाग्यो हजुरलाई मेरो यो भान्टाको तरकारीको रेसिपी मेरो च्यानलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस्। साथै मेरो च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। थ्याङ्क यू।